नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। सीके राउतसँग सरकारले गरेको सम्झौता राष्ट्रघाती भएको कांग्रेस सभापति देउबाको दावी। संघीयता कमजोर बनाउने खेलमा सरकार लागेको आरोप। सरकारको सहमति बिना संघीय संसदले मात्रै कानून बनाउन नसक्ने कानून मन्त्री ढकालको दावी। आफूलाई मात्रै सर्वेसर्वा नठान्न सांसदहरूलाई आग्रह। मकवानपुरको धरमपानी नजिक जन्ती बोकेको बस दुर्घटना। 2 जनाको घटनास्थलमै मृत्यु, 13 जना घाइते, 5 को अवस्था गम्भीर। पुलवामा आक्रमणको बदला स्वरूप भारतले पाकिस्तान जाने ब्यास रावी र सतलज नदीको पानी रोकियो। आफ्नो हिस्साको पानी मात्र रोकेको दावी। र महिला सब च्याम्पियनशिप फुटबलको उद्घाटन खेलमा आयोजक टोली नेपालको विजयी सुरुवात। भुटान 3-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सीके राउतसँग सरकारले गरेको सम्झौता राष्ट्रघाती भएको बताउनु भएको छ। प्रेस युनियन कास्कीले आज पोखरामा गरेको पत्रकार भेटघाटमा सभापति देउवाले पृथकतावादी आन्दोलन छाड्ने प्रतिबद्धता गर्नु सकारात्मक भए पनि जनमत संग्रह गर्ने शब्द राष्ट्रघाती भएको बताउनु भएको हो। देउवाले हस्ताक्षरकर्ता सीके राउतले नै जनमत संग्रह गर्न सरकार तयार रहेको भनी भाषण गर्दै हिँडेको भन्दै यो कार्य राष्ट्रघाती भएको सभापति देउवाले बताउनुभयो। सुरुमा त कांग्रेसले स्वागत गरेको मूल्यहरू अन्तर्गत स्वागत गरेको भने मधेसलाई छुट्टै राष्ट्र बनाउनु पर्ने भन्दै राष्ट्रघाती कार्य गर्ने सीके रावतलाई पक्राउ गर्नुपर्ने सभापति देउवाले जिकिर गर्नुभयो। उहाँले सरकारको 1 वर्षको कामले जनतालाई निराशा बनाएको भन्दै संघीयता कमजोर बनाउने खेलमा सरकार लागेको आरोप लगाउनुभयो। केपी ओली नेतृत्वको सरकारले गरेका नकारात्मक कार्य विरुद्ध कांग्रेस देशव्यापी रूपमा सशक्त आन्दोलनमा उत्रने देउवाले चेतावनी दिनुभयो। संविधान सभाबाट संविधान जारी भएपछिका चरणबद्ध निर्वाचनसँगै स्थायित्व, विकास, समृद्धि र सम्भावनाको बहसमा छ। सरकारले आम रूपमा दीर्घकालीन द्वन्द्व अन्त्य भइसकेको र सबै असन्तुष्टि तथा विभेद उन्मूलनका लागि राज्य प्रतिबद्ध रहेको दावी गरे पनि नेत्र विक्रमचन्द्र विप्लवले अर्धभूमिगत शैलीमा संगठन विस्तार गरिरहेका छन्, जसको राजनीति र कार्यशैली प्रति प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै कटाक्ष गर्न थालेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षकै हैसियतमा प्रधानमन्त्री बनेका ओली पछिल्लो समय भने आफूलाई नेकपाको सदस्य भन्न नै लाज लाग्ने गरेको बताउन थालेका छन्। नेकपाकै अध्यक्ष रहेका प्रधानमन्त्री ओलीलाई आखिर नेकपा हुँ भन्न किन लाज लाग्यो त? मुलुक संविधान सभाबाट संविधान जारी भएपछिका चरणबद्ध निर्वाचनसँगै स्थायित्व, विकास, समृद्धि र सम्भावनाको बहसमा छ। सरकारले आम रूपमा दीर्घकालीन द्वन्द्व अन्त्य भइसकेको र सबै असन्तुष्टि तथा विभेद उन्मूलनका लागि राज्य प्रतिबद्ध रहेको दावी पनि गरिरहेको छ। तर यही समाजलाई तत्कालीन नेकपा माओवादीबाट विद्रोह गरेर अर्धभूमिगत शैलीमा संगठन विस्तार गरिरहेका नेत्र विक्रमचन्द्र विप्लवले आन्दोलित बनाइरहेका छन्। भलै नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा विप्लव त्यति धेरै स्थापित पात्र रहेनन्, तैपनि विप्लव समूहका गतिविधि अहिले बिस्तारै सरकारका निम्ति चुनौतीपूर्ण बन्न थालेका छन्।
पछिल्लो समय नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले चन्द आतंक र विभिन्न ठाउँमा बम पड्काउने क्रियाकलापलाई कम्युनिस्ट आन्दोलनलाई नजिकबाट नियालिरहेका विश्लेषकहरू भन्छन् यो कम्युनिस्टका नाममा जनतालाई आन्दोलित बनाउने र आफ्नो दुनो सोझ्याउने राजनीति हो। यिनीहरूलाई दुत्कार्नुको सट्टा यिनीहरूलाई अपमानित गर्नुको सट्टा हाम्रै कारणले यो जत्था उत्पन्न भइराखेको छ र जसरी हामीले हिजो चाहिँ यो गलत बाटो अथवा सही बाटो जे हो उनीहरू जे ठान्छन् अपनायौँ र यो ठाउँमा आइपुग्यौँ, अवसान भयौँ, पदको लागि यति हदसम्म तल आयौँ, यसको बाइ प्रोडक्ट विप्लव समूह हो। त्यसो भएको हुनाले हाम्रै कारणले विप्लव उत्पन्न भएको छ र यसको जवाफदेही हामीले नै लिनुपर्छ, दोषी हामी नै हौँ भनेर सोच्नुको सट्टा अनि विप्लवको टाउकोमा हालिदिने प्रवृत्ति नै गल्ती छ र विप्लवबाट समस्याको समाधान होइन आफूबाट समस्याको समाधान खोज्यो भने यो चाहिँ समाधानको बाटोतर्फ जान्छ। यो बीचमा विप्लव नेतृत्वको नेकपाले चन्द आतंकलाई बढावा दिए पनि प्रधानमन्त्रीले सार्वजनिक रूपमा कम्युनिस्ट पार्टीको बर्को ओढेर चन्द आतंक नबचाउन सचेत पारेका छन्। विप्लवसँगै लामो समय भूमिगत तथा खुला राजनीति गरेका रामबहादुर थापा बादलले गृहमन्त्रीको हैसियतमा उनलाई आतंकपूर्ण गतिविधि त्याग्न र त्यस्ता गतिविधिमा संलग्नलाई प्रहरीले ठाउँको ठाउँ गोली ठोक्न सक्ने सम्मको निर्देशन दिएका छन्। यसले मुलुक ख्यालमै अर्को द्वन्द्वको भुमरीमा फस्ने त होइन भन्ने प्रश्न उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सरकारको सहमति बिना संघीय संसदले मात्रै कानून बनाउन नसक्ने दावी गर्नु भएको छ। मन्त्री ढकालले संघीय संसदले कानून बनाउने कुरा सार्वभौम भए पनि त्यसमा सरकारको सहमति र स्वीकार्यता अनिवार्य रहेको स्पष्ट पार्नुभयो। आज संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रदेश लोकसेवा आयोग गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी आधार र मापदण्ड निर्धारण गर्न बनेको विधेयक 2075 माथिको दफावार छलफलका क्रममा उहाँले सरकारको सहमति बिना संघीय संसदले बनाएको कानूनले वैधता नपाउने दावी पनि गर्नुभयो। संसदले कानून बनाउने कुरा सार्वभौम भए पनि त्यसमा सरकारको सहमति नभई वैधता पाउन नसक्ने सत्यबोध गर्न समितिका सदस्यहरूलाई मन्त्री ढकालले आग्रह गर्नुभयो। तर इन्क्लुडिङ गभर्नमेन्ट भएन भने चाहिँ त्यसले वैधता पाउँदैन। यो कुरा चाहिँ फेरि अर्को सत्य हो। किनभने यहाँ सरकारको प्रतिनिधि किन छ भन्दा ल्याएको विषयहरूमा सरकारको तर्फबाट कति स्वीकार्ने र कति नस्वीकार्ने भन्ने खालको विषय। मन्त्री ढकालले कानून निर्माणको प्रक्रियामा आफूहरूलाई मात्रै सर्वे सर्वा नठान्न पनि सांसदहरूको ध्यान आकर्षण गराउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले चालू आर्थिक वर्षभित्र सक्नुपर्ने काम गुणस्तरीय रूपमा सम्पन्न गर्न स्थानीय तहलाई निर्देशन दिनुभएको छ। मन्त्रालयको तराई मधेस समृद्धि कार्यक्रम केन्द्रीय समन्वय इकाइ काठमाडौँद्वारा जनकपुर धाममा आयोजित कार्यक्रममा मन्त्री पण्डितले यस्तो निर्देशन दिनुभएको हो। स्थानीय तहका पदाधिकारीहरूका लागि अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पण्डितले समय खेर नफाल्न र जसरी पनि गुणस्तरीय काम गर्न निर्देशन दिनुभएको हो। अरू कुरा छोडेर यो बजेट कार्यान्वयन र गुणस्तरीय काम तोकिए अनुसारको एउटा गरिदिनुहोस्। प्रदेश लोकसेवा आयोग नबनेसम्म कर्मचारी अपुग भए कर्मचारी पठाउन सक्दो सहयोग गर्ने मन्त्री पण्डितले आश्वासन दिनुभयो। चैतमा लगानी सम्मेलनको तयारी गरेको सरकारले संसदमा दर्ता गरेको सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संसदको अर्थ समितिमा छलफल जारी छ। करिब 2 दर्जन संशोधन प्रस्ताव दर्ता भएको विधेयक यसै साताभित्र पारित गर्ने सरकारी तयारी छ। अमृतराज काफ्लेको रिपोर्ट। विधेयकमाथि सांसदले दर्ता गराएका संशोधनमाथि छलफल भएको छ। 23 वटा संशोधन दर्ता भएको विधेयकमा लगानी बोर्डलाई अनावश्यक अधिकार दिने व्यवस्था गरिएको भन्दै सांसदहरूले विधेयक सच्याउनु पर्ने माग गरेका छन्। प्राधिकरण छ, उत्पादन कम्पनी छ, के रे ग्रिड कम्पनी छ, हैन, लगायतका तमाम जो छन् नि तिनलाई हामीले के गर्छौं?
अब तिनले मानौ 200 मेगावाट भन्दा बढी उत्पादन गर्न नसक्ने अवस्थामा 500 मेगावाटको 400 मेगावाट गतिको त्यो के तामापछि अब के गर्छौँ हामी? अब तामापछि जस्तो अरू योजना बनाउनु पर्दैन। तर सरकार भने लगानी बोर्ड मार्फत पूर्वाधार विकासमा ठूलो लगानी ल्याउन तथा आर्थिक समृद्धि हासिल गर्न बोर्डलाई अधिकार दिनुपर्ने पक्षमा छ। सरकारले लगानी बोर्डको दायरा कार्यक्षेत्र थप फराकिलो बनाउँदै पूर्वाधार विकास मार्फत आर्थिक समृद्धि हासिल गर्न नयाँ विधेयक आएको बताएको छ। के कस्ता लगानी हामी कसले गर्न सक्छौँ, कता कता योजना गर्ने भन्ने विषयमा औद्योगिक व्यवसाय ऐनको संशोधन विधेयक पनि आउँदैछ। त्यसले पनि धेरै कुरा स्पष्ट गर्छ। यसमा यी ठुला आयोजनाहरूको हकमा यो कुरा भएको र यो ठुला आयोजनाहरू सञ्चालन गर्नेमा निर्णय गर्ने र त्यहाँ अलिकति त्यस्ता आयोजनाहरूको विषयमा ऋण लिने कुरा विदेशी मुद्राको दायित्व पनि हुन्छ। त्यो विदेशी मुद्राको दायित्व र त्यो भोलि भुक्तानी गर्नुपर्ने दायित्व सङ्घीय सरकारको हुनाले त्यसले अलिकति आफ्नो हात राख्न खोज्छ त्यहाँ कि भोलि ऋण लिएर चाहिँ आयोजना गर्ने आन्तरिक उपभोगमा चाहिँ त्यो खपत हुने अनि भोलि ऋण तिर्नुपर्ने बेला विदेशी मुद्रा नहुने त्यो स्थिति नहोस् भन्नको लागि सङ्घीय सरकारले यसमा अलिकति निगरानी राख्नु पर्दछ। तर प्रतिपक्षी कांग्रेसका सांसदहरूले भने प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने लगानी बोर्डमा प्रतिपक्षी दलका नेतालाई सहभागी गराउनु पर्ने बताएका छन्। उनीहरूले आर्थिक समृद्धिका लागि सबै दलको सहभागिता हुनुपर्ने भन्दै प्रतिपक्षी दलका नेतालाई समेत बोर्डमा राख्नुपर्ने तर्क गरेका छन्। के बाहिरबाट चाहिँ यो करार मूल्यको कर्मचारीको घरमा हामीले पनि त्यो काम हेर्यौँ नि। म लगानी बोर्डको यहाँ हुनुहुन्छ, लगानी बोर्डले क्षमता बढाउनु पर्छ। कि आजको दिनमा लगानी बोर्डले ऊर्जा मन्त्रालयको त्यत्रा निकायले गरेको सबै कामको जिम्मा मैले त्यो गर्न सक्छ। त्यो ठाउँसम्म पुऱ्याएर नेगोसिएट गर्ने काम, अगाडि लिएर जाने काम लगानी बोर्डले गर्न सक्ने होला। त्यसरी मेरो विनम्रतापूर्वक आग्रह छ, हामी लगानी विदेशी लगानी निजी क्षेत्रको स्वदेशको लगानी ल्याउनु पर्ने क्षेत्र नल्याइकन हुँदैन। त्यसमा सरकारले गर्न खोजेको कुरामा हाम्रो सम्पूर्ण रूपमा सहयोग रहन्छ। सरकार भने प्रतिपक्षको काम सरकारको कामको निगरानी गर्नुपर्ने भएको भन्दै बोर्डमा राख्ने व्यवस्था उचित नहुने पक्षमा छ। चैत 15 र 16 गते सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलन अघि विधेयक पारित गर्ने सरकारी तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ। सभामुख कृष्ण बहादुर महराले सरकारवालालाई उत्तेजित पारेर शिक्षा विधेयक हतारमा नल्याउन सरकारलाई सुझाव दिनुभएको छ। आज काठमाडौँमा निजी लगानीबाट सञ्चालित विद्यालयहरूको छाता संगठन निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको 14औं महाधिवेशनको उद्घाटन गर्दै सभामुख महराले सरकारवालासँग यथेष्ट छलफलपछि मात्र विधेयक ल्याउन सुझाव दिनुभएको हो। हतारमा विधेयक ल्याएर सरकारवालाहरूको समस्या समाधान नहुने भन्दै विधेयकमा पर्याप्त छलफलपछि मात्र ल्याउन उपयुक्त हुने उहाँको भनाइ छ। बीमा विधेयकमाथि लामो छलफल हुँदा पनि अझै पारित हुन नसकेको उदाहरण दिँदै सभामुख महराले पर्याप्त छलफल बिनाको विधेयक अपुरो हुने स्पष्ट पार्नुभयो। हामी त्यहाँ पर्याप्त मान्न छौँ। अहिले एउटा ठुलो उदाहरण दिन्छु। बीमा विधेयक तेस्रो अधिवेशनमा पेश भएको अहिलेसम्म पास भएकै छैन, छलफल छ, चलिरहेकै छ। कतिपय छिटो हुन्छ, कतिपय ढिलो हुन्छ। त्यसकारणले यहाँहरूले पर्याप्त बहस गर्ने ठाउँ छ। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शिक्षालाई पूर्वाधार र विज्ञान तथा प्रविधिलाई उत्पादन शक्तिका रूपमा बुझे मात्र समृद्ध नेपाल र सुखी नेपालीको नारा साकार हुने बताउनुभयो। त्यस्तै उहाँले शिक्षा क्षेत्रमा लागेका पक्षहरूले विषयमा केन्द्रित हुन सके अन्योलता नहुने, शिक्षालाई पूर्वाधारको रूपमा बुझ्नु र विज्ञान र प्रविधिलाई उत्पादन शक्तिको रूपमा बुझ्नु र यसलाई मिलाएर हिँड्यो भने मात्रै त्यो समृद्ध नेपाल र सुखी नेपालीको सपना सफल हुन्छ। नेपालमा शिक्षामा काम गर्ने सबै पक्षहरूले यही विषयलाई आत्मसात गरेर अगाडि बढ्यो भने अन्यल हुँदैन। कार्यक्रममा प्याप्सनका पूर्व अध्यक्ष एवं सांसद उमेश श्रेष्ठ लगायत अन्य व्यक्तिहरूलाई सम्मान गरिएको थियो। महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्ने प्याप्सनले जनाएको छ। केन्द्रीय पशुपन्छी पालन सहकारी संघ लिमिटेड नेपालले प्रदेश नम्बर 2, 3 र गण्डकी प्रदेशले चीनबाट गाई आयात गर्न गरेको सम्झौता तत्काल खारेज गर्नुपर्ने माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर संघले चीनबाट गाई आयात गर्ने सम्झौता तत्काल खारेज गराउनका लागि संघीय सरकारको ध्यानकर्षण गराएको हो। संघका केन्द्रीय अध्यक्ष बाबुराम अधिकारीले प्रदेश सरकारले चीनका कम्पनीहरूसँग गरेको सम्झौता कार्यान्वयनमा आएमा नेपालका 2000 भन्दा बढी सहकारीमा आबद्ध 5 लाख किसान विस्थापित हुने
चिन्ता व्यक्त गर्नुभयो। दुग्ध तथा मासुजन्य उत्पादनमा देश आत्मनिर्भर हुँदै गइरहेको अवस्थामा कृषिको सबै क्षेत्रमा वैदेशिक लगानी भित्रदा स्वदेशी लगानीमा स्थापित कृषिजन्य उत्पादन विस्थापन हुन जाने खतरा पनि रहेको अध्यक्ष अधिकारीले बताउनुभयो। अधिकारीले अहिले पनि पूर्वाधारको विकास नहुँदा किसानले उत्पादन गरेका कृषिजन्य सामानहरूले सहज बजार नपाएको पनि धारणा राख्नुभयो। पारदर्शिता हुनुपर्छ कि पर्दैन? किन लुकाउनु पर्यो? होइन, त्यो पारदर्शिता पनि छैन। उहाँले चाहिँ त्यहाँको सूचना अधिकारीहरूसँग चाहिँ भन्यो यो त माथि भन्नुपर्छ, हामीलाई चाहिँ उहाँले दिएको सूचना मात्र दिने हो भन्नुहुन्छ। यसरी चाहिँ सूचनाबाट के सम्झौता गरेका छ भन्ने कुरा चाहिँ सूचनाबाट पनि चाहिँ गुमराहमा राख्नु भएको छ। 2 नम्बर 3 नम्बर 4 नम्बर प्रदेश सरकारले। नेपालमा पशुजन्य उत्पादनको आपूर्ति हालसम्म पनि निर्वाहमुखी किसानहरूबाटै हुँदै आएको सङ्घले जनाएको छ। सङ्घका अनुसार नेपालमा पछिल्लो तथ्याङ्क अनुसार दुधालु गाईको संख्या 12 लाख रहेको र करिब 4 लाख गाई उन्नत नस्ल सुधार गरिएको छ। त्यसैगरी दुधालु भैँसीको संख्या 10 लाख रहेको सङ्घले जनाएको छ। पेसाबाट जबरजस्ती निकालिएको भन्दै आन्दोलित बनेका छुट अस्थायी तथा करार शिक्षकहरूको आन्दोलन अझै जारी छ। 2072 असोज 2 गतेपछि नियुक्त छुट अस्थायी तथा करार शिक्षकहरूलाई गोल्डन ह्यान्डसेक तथा आन्तरिक परीक्षामा समावेश गराउने दुवै प्रक्रियाबाट अलग गराइएको उनीहरू बताउँछन्। कुलचन्द्र विष्टको रिपोर्ट। को मागलाई सरकारले बेवास्ता गरेको भन्दै केन्द्रीय संघर्ष समितिको आह्वानमा उनीहरू आन्दोलित बनेका छन्। 2072 असोज 2 गतेपछि नियुक्त छुट अस्थायी तथा करार शिक्षकहरूलाई गोल्डन ह्यान्डसेक तथा आन्तरिक परीक्षामा समावेश हुने कुनै पनि प्रक्रिया बिनै हटाइएपछि आन्दोलित बनेको उनीहरू बताउँछन्। सरकारको यो निर्णयले झन्डै 13,000 छुट अस्थायी तथा करार शिक्षक मारमा छन्। संविधानमै मौलिक हकका रूपमा रहेको रोजगारीको हक तथा रोजगारी छनौट गर्न पाउने हकको व्यवस्था विरुद्ध सरकारले लागि परेको उनीहरूको भनाइ छ। 2072 असोज 2 सम्मका हाम्रा अस्थायी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो आन्तरिक परीक्षा दिएर आफ्नो जागिर सुनिश्चित गरिसक्नुभयो। अहिले परीक्षाको नतिजा पनि आइसकेको अवस्था छ। हामीहरू भने अब अर्कै देशको नागरिक छ र हाम्रा व्यवहार सरकारले यो राज्यले गरिरहेछ। हामी पनि यही देशका नागरिक हौ, त्यही भएर हामी पनि आफ्नो आफ्नो हक हितको लागि सुनिश्चितता गर्नको लागि आफ्नो रोजीरोटीको लागि यो आन्दोलन गरिरहेछौँ। विद्यालय शिक्षामा असर नपर्ने गरी आन्दोलन गरिएको बताउने उनीहरू माग पूरा नभएसम्म संघर्ष जारी राख्ने चेतावनी दिन्छन्। केही समय यता दिनहुँ जसो धरना र प्रदर्शन गर्दा पनि सरकारले नसुनेको उनीहरूको आरोप छ। 2072 असोजपछि नियुक्त अस्थायी करार शिक्षकहरूलाई सेवाबाट विस्थापित गर्नबाट जोगाएर रोजगारीको हक सुनिश्चित गर्न उनीहरूले माग गरेका छन्। 2072 असोजपछि नियुक्त अस्थायी करार शिक्षकहरूलाई पनि संघीय शिक्षा ऐनमा आन्तरिक परीक्षामा सामेल गर्नुपर्ने उनीहरूको माग छ। शान्तिपूर्ण आन्दोलनबाट माग पूरा नभए कठोर संघर्ष समेत थाल्ने उनीहरूले चेतावनी दिएका छन्। जुन हाम्रो चाहिँ नागरिकले शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकारमाथि यो 2/3 दम्मको सरकारले जुन चाहिँ एउटा बार लगाइरहेको छ, अब हामी यो बार पनि तोडेर अगाडि बढ्न चाहन्छौँ। यदि हाम्रो मागलाई चाहिँ सुनवाई नगरेमा हामी सामूहिक चाहिँ आमरण अनसन र अनिश्चितकालीन विद्यालय बन्द लगायतका चाहिँ कार्यक्रम घोषणा गरेर चाहिँ हामी अगाडि बढ्ने योजना बनाएका छौँ। मंगलबार शिक्षा मन्त्रीको राजीनामा मागसहित प्रदर्शन गरेका उनीहरूले बुधबार पनि माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गर्ने कार्यक्रम तय गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि लिएर आउनेछौँ। मकवानपुरको धरमपानी नजिक जन्ती बोकेको बस दुर्घटना, 2 जनाको घटनास्थलमा मृत्यु, 13 जना घाइते, 5 को अवस्था गम्भीर। कोशी टप्पु वन्यजन्तु आरक्षकका मकुना हात्तीको विध्वंस बढ्दो, पूर्वका 3 जिल्लासँगै भारतको सुपोल जिल्लामा आतंक मच्चायो, 5 को मृत्यु, 9 घाइते। रकम माग गर्दै ज्यान मार्ने धम्की आएको निर्माण व्यवसायी लामी छानेको खुलासा, व्यवसायीहरू चन्दा आतंकको मारमा पर्ने गरेको गुनासो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कान्ति लोकपथ अन्तर्गत मकवानपुरको मकवानपुर गढी गाउँपालिका वडा नम्बर 2 धरमपानी नजिक जन्ती बोकेको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नुवाकोट घर भई हाल काठमाडौँको बालाजु बस्ने 21 वर्षीय विकास धमला र खाब्रे ज्याम्दी घर भई भक्तपुर बोडे बस्ने 30 वर्षीय नवराज परियार रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। भक्तपुरबाट जन्ती लिएर हेटौडा जाँदै गरेको बा 4 ख 2217 नम्बरको बस
धरमपानी नजिक दुर्घटना हुँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटनामा परि 13 जना घाइते भएका छन् भने 5 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। उनीहरूको हेटौडा अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलमा 3 नम्बर प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपाल, जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक यज्ञ प्रसाद भट्टराई सहितको टोली पुगेको थियो। घाइतेहरूको सशस्त्र र नेपाल प्रहरीको टोलीले उद्धार गरेको थियो। कोशी टप्पु वन्यजन्तु आरक्ष क्षेत्रमा रैथाने रूपमा बस्दै आएको मकुना हात्तीले पूर्वका 3 जिल्लासँगै भारतमा समेत विध्वंस मचाएको छ। फागुन 21 गते भारततर्फ गएको मकुना हात्तीले आक्रमण गर्दा भारतको सुपौल जिल्ला क्षेत्रमा 5 जनाको मृत्यु हुनुका साथै 9 जना घाइते भएको कोशी टप्पु वन्यजन्तु आरक्षले जानकारी दिएको छ। आरक्षका सहायक वार्डेन गणेश तिवारीले भारततर्फ गएको हात्तीको आक्रमणबाट 3 दिनमा 5 जनाको मृत्यु भएको र 9 जना घाइते भएको सूचना आएको बताउनु भएको हो। आरक्षका हात्तीले सुनसरी, सप्तरी र उदयपुरको आरक्ष क्षेत्र आसपास विगत 5 वर्षदेखि विध्वंस मचाउँदै आएका छन्। आरक्षमा रैथाने रूपमा रहने हात्तीको संख्या 10 देखि 12 रहेको छ। यी मध्ये सबैभन्दा बढी क्षति मकुना हात्तीबाट हुने गरेको छ। मकुना हात्ती बाहेक दारा काटेका हात्ती र सानो दारे हात्तीले पनि क्षति पुर्याउँदै आएको आरक्षका सहायक वार्डेन तिवारीले बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेले आफूलाई ज्यान मार्ने धम्की आएको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको लेखा समिति बैठकमा व्यवसायी लामिछानेले पैसाको माग गरेर आफूलाई फोनमा लगातार रूपमा ज्यान मार्ने धम्की आएको जानकारी दिनुभएको हो। उहाँले आफ्नो ज्यानको सुरक्षाका लागि विभिन्न निकायलाई जानकारी गराइसकेको पनि बताउनुभयो। 3 दिनदेखि नचिनेको नम्बरबाट आएको फोन आफूले नउठाएको र उक्त व्यक्तिले घरमा फोन गरेर ठेक्काको 3% रकम बुझाउनका लागि चेतावनी दिएको गुनासो गर्नुभयो। अस्ति 3 दिन भयो मलाई एउटा अननोन प्राइभेट नम्बरबाट लगातार मलाई फोन आइरहेको छ। मैले त्यो फोन उठाइने हिजो मेरो श्रीमतीलाई घरको नम्बरमा फोन गरेर तेरो श्रीमानलाई पहिले तेरो कम्पनीले लिएको 3% ठेक्काका रकम बुझाउन भन्, होइन भने तेरो घर उडाइदिन्छौँ भनेर भनेको छ। उहाँले नेपालका निर्माण व्यवसायीहरू चन्दा आतंकको मारमा पर्ने गरेको पनि बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघले कञ्चनपुर कमला नदी सडक खण्डको टेन्डर आह्वान तत्काल रद्द गर्न सरकारसँग माग गरेको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले करिब 13 अर्ब रुपैयाँका लगानीको सो सडक परियोजनामा स्वदेशी निर्माण व्यवसायीहरू सहभागी हुन नपाउने प्रावधान सहित टेन्डर आह्वान गरिएको उल्लेख गर्दै तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको हो। आज संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा अध्यक्ष सिंहले विदेशी कम्पनीसँग मिलेर नेपालका निर्माण व्यवसायीले पनि काम पाउने गरी सो सडक परियोजनाको ठेक्काको काम अघि बढाउने गरी पुनः टेन्डर आह्वान गर्ने वातावरण बनाइदिन समितिका सदस्यहरूलाई पनि आग्रह गर्नुभयो। नेपाली निर्माण कम्पनीले जटिल खालको सडक निर्माण कार्य पनि सम्पन्न गरेको उल्लेख गर्दै सो सडक खण्डको काममा पनि उनीहरूलाई पनि सहभागी गराउने व्यवस्था गर्नुपर्ने अध्यक्ष सिंहको भनाइ छ। कमला कञ्चनपुर सडकका 2टा आयोजनाहरू लगभग 12.5-13 अरबका 2टा आयोजनाहरू छन्। त्यो 2टा आयोजनाहरूमा नेपाली निर्माण व्यवसायीहरूले भाग लिन नपाउने प्रावधानहरू राखेको छ, जुन प्रावधानले गर्दाखेरि हामी नेपाली निर्माण व्यवसायीहरू यो काममा भाग लिनबाट वञ्चित भएका छौँ। यस्तो आयोजनाहरू नेपालमा नेपाली निर्माण व्यवसायीहरूले नै गर्न सक्ने क्षमता राख्दै पनि मात्र त्यहाँ माथिको क्राइटेरियाको कारणले गर्दाखेरि हामी नेपाली निर्माण व्यवसायीहरू त्यसमा भाग लिन पाउने अवस्थामा छैनौँ। महासंघले वैदेशिक ऋण सहयोगमा निर्माण हुने आयोजनाहरूको निर्माण कार्यमा नेपाली निर्माण व्यवसायीहरूलाई अनिवार्य सहभागी गराउनुपर्ने माग पनि गर्दै आएको छ। सडक मर्मतका लागि भन्दै सरकारले विभिन्न सेवा र वस्तु मार्फत वार्षिक अर्बौं रुपैयाँ कर उठाउँछ, तर सडकको मर्मतको अवस्था भने दयनीय छ। मर्मत सम्भारका लागि राज्य कोषबाट आवश्यकता भन्दा अत्यन्तै कम रकम उपलब्ध गराइदा समेत सम्भार हुन नसकेको सडक बोर्ड बताउँछ। कुलचन्द्र विष्टको रिपोर्ट। धनीहरूबाट इन्धन, सवारी दर्ता र नवीकरणबाट मात्रै सरकारले वार्षिक झन्डै 20 अर्ब रुपैयाँ राजस्व संकलन गर्दै आएको छ।
मुख्य सडकमा सडक बोर्डले र स्थानीय सडकहरूमा स्थानीय निकायले उठाउने रकम बेग्लै छ। तर सवारी चालकहरू भने आफूले तिरेको करबाट सुविधा भन्दा बढी शास्ति खेप्न बाध्य छन्। समयमा सडक मर्मत नभएकै कारण दुर्घटनामा समेत बढोत्तरी भएको छ। धुलोका कारण वातावरण प्रदूषणमा वृद्धि र शहरी सौन्दर्यमा समेत असर गरेको छ। सडक विभागले देशभरका मुख्य सडकको नियमित मर्मतका लागि भन्दै वार्षिक झन्डै 15 अर्ब रुपियाँ बराबरको बजेट तयार पार्दै आएको छ। तर निकासी भने 3.5 अर्ब जति मात्र हुँदा सबैतिर काम नहुने र भएका काम समेत गुणस्तरीय नहुने बोर्ड बताउँछ। यसमा के भने सरकारले पनि त्यही गरिरहेको अवस्था छ कि अब हामी मर्मत भनेर चाहिँ संस्था गठन गर्यौं, संस्थालाई चाहिँ ऐनबाट चाहिँ सडक बोर्ड स्थापना गर्यौं, त्यसको माध्यमबाट सडक मर्मत सम्मार गर्ने भन्यो। तर सडकले के भयो भन्दाखेरि मर्मत सम्मार गर्नको लागि जति बजेटको आवश्यकता छ नि त्यो किसिमको चाहिँ बजेटको सुनिश्चितता हामीले गर्न सकेनौं। त्यसैले मर्मत पनि निर्माण सँगै जान नसकेको अवस्था रहेको छ। तर योजनाविदहरू योजना निर्माणमै खोट देख्छन्। पुराना सडक मर्मत भन्दा नयाँ निर्माणबाट आउने कमिसनले नेतृत्व तहको ध्यान मर्मतमा कम जाने उनीहरू बताउँछन्। नयाँ सडक निर्माणलाई मात्र विकासको रूपमा हेरिँदा मर्मतलाई नियमित प्रक्रिया मात्रै मान्ने प्रवृत्ति बढ्दो छ। माटो अनुरूपको योजना नहुँदा मर्मत सम्मार समेत प्रभावित हुने उनीहरू बताउँछन्। बजेट अभाव भन्दा पनि नियामक निकायमा रहेको प्रक्रियागत समस्या र मर्मतमा ध्यान नदिने मानसिकताका कारणले यो समस्या समाधान हुन नसकेको उनीहरूको तर्क छ। विशेषतः कार्यक्रम सञ्चालनको समय र स्रोतको उचित व्यवस्थापन भएका मर्मत सम्मारका काम डेगिलो हुने विज्ञहरू बताउँछन्। हामीहरूको अलिकति इकोलोजिकल हिसाबबाट भनौँ न पहाड, मध्य पहाड, तराई यिनीहरूमा कहिले मेन्टेनेन्सलाई खर्च गर्ने हो, किन फरक समस्या फरक पिरियडमा हुन्छ क्या त्यसको, हैन? पैसाको कमी हो जस्तो मलाई लाग्दैन। एउटा चाहिँ प्रक्रियागत कुरा हो, अर्को चाहिँ मानसिकता हो, त्यतातिर बढी ध्यान नदिने। मर्मत खर्च अपुगसँगै सरकारी निकायबीचको समन्वय अभावले छिनछिनमा सडक खन्ने र कालोपत्र गर्दा समेत समस्याहरू दोहोरिरहेका छन्। यसले नागरिकको करको दुरुपयोग मात्र भएको छैन, सडक समेत टिकाउ बन्न सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, बजेट अभाव देखाएर सडक मर्मत नगर्नुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। सवारी धनीहरूबाट इन्धन सवारी दर्ता र हाम्रो देशमा चाहिँ अब हरेक पक्षमा सम्बन्धित निकायमा बस्ने व्यक्तिहरू नै अलिक चाहिँ उहाँहरूले चासो नभए जस्तो लाग्छ। सर्वसाधारणप्रति उहाँहरू जिम्मेवार नभए जस्तो लाग्छ मलाई चाहिँ। अब गर्ने हो भने सामान्य खाल्टाखुल्टी पुरालाई कुनै बजेटले छेक्दैन नेपालमा। ठुल्ठुला विकास त अब हुँदैन यस्तो सानातिना कामहरूलाई पनि उहाँहरूले वास्ता नगरेकै जस्तो लाग्छ। अलिकति उहाँहरूले नदेखेको जस्तो लाग्छ मलाई चाहिँ। सम्बन्धित निकायमा बस्ने व्यक्तिहरूले वास्तै नगरेको मेरो चाहिँ ठम्याइ छ। दोष हामी सरकारलाई मात्रै लगाउँछौँ होइन, सरकारको मात्रै दोष होइन कि। सबैभन्दा पहिला त सरकारवालाले ध्यान दिनुपर्ने कुरा हो कि, त्यसै मुख्य कुरा सरकारवालाले ध्यान दिनुपर्ने कुरा हो कि। त्यहाँको विकासको निमित्त त्यहाँको स्थायीवासीहरूले अलिकति ध्यान दियो भने त्यो रोड हामीले कसरी बनाउँदै जाँ होइन, कुनै पनि पिच गर्दाखेरि यसरी पिच गर्नुपर्छ भन्ने कुरा सबै ठेकेदारले थाहा हुने कुरा हो कि। तर सरकारवालाले के गर्नुपर्छ भने त्यसको बारेमा जसरी यहाँ पिच भइरहेको छ यहाँ चाहिँ सरकारवालाले ध्यान दिइरहेको हुँदैन कि। पछि गएर हामी के भन्छौँ भने यो पिच चाहिँ राम्रो भएन भन्छौँ कि। त्यो चाहिँ हाम्रो एकदमै ठुलो कमजोरी हो कि। होइन त्यतिखेर हामीले ध्यान दिँदैनौँ, बनिसकेपछि हामी यस्तो रोड किन बनायो भनेर हामी पछि चाहिँ कमेन्ट गर्छौँ कि। सडकमा जब पिच गर्ने प्रक्रिया सुरु गर्दाखेरि त्यो प्रक्रियालाई चाहिँ मिलाउने क्रममा सुरुमै स्ट्यान्डर्ड टाइपको र मेटेरियलहरू चाहिँ बालुवा गिट्टीहरू त्यस पछाडि त्यहाँ राख्ने अन्य चिजहरूलाई व्यवस्थित गर्न सकियो भने त्यो पैसालाई मात्रै चाहिँ दोष दिएर पैसा छैन त्यसकारण खाल्लाखुल्ली पुर्न सकिएन, पिच गरिसकेपछि त्यत्तिकै छोडियो भनेर जो खालको चाहिँ अभिव्यक्ति दिने सरकारवाला निकायहरू जो छन् त्यो उनीहरूको अत्यन्तै गैरजिम्मेवारपूर्ण अभिव्यक्ति हो जस्तो लाग्छ मलाई। यो पारदर्शी पनि छैन, योजनाबद्ध पनि छैन, जनजिम्मेवार पनि छैन। आँखामा छारो हाल्ने र अलि ठुलाबडाहरूले चाहिँ तपाईँको त्यहाँ पहुँच पुगेर अनि त्यसमा चाहिँ उनीहरूलाई पृष्ठपोषण गर्ने चाहिँ राजनीतिक शक्तिहरू हुन्छ र असल मान्छेहरू साँच्चै नै देशलाई माया गर्ने, राम्रो काम गर्ने, योजना बनाउने त्यस्ता मान्छेहरू चाहिँ पछाडि परै हुन्छ। अनि त मलाई त लाग्छ जता पनि त्यही पशुपति शर्माको गीत याद आउँछ र वास्तवमा बाटोमा चाहिँ नि अस्तव्यस्त धुवा धुलो सामान्य। अब नेता आउँदाखेरि मोदी आउँदाखेरि चाहिँ नि आजको भोलि चाहिँ पखालिन्छ, पुछिन्छ, कपडा ल्याएर पुछ्न पनि पछि नहट्ने। यो वृक्षारोपण पनि त्यही न्युप्योमा एउटा चाहिँ बन्यो।
अब यसमा चाहिँ मलजल कसले गरिरहेछ, अत्यन्तै अव्यवस्थित लाचार भन्न पनि तपाईँको लाज मर्द के हाम्रो सरकार व्यवस्था। राजनीतिक हस्तक्षेप जुन छ नि, खिचातानी गर्ने, पार्टी दलगत स्वार्थलाई बढी ध्यान दिने, त्यो ध्यान दिइसकेको आधारबाट जनता चाहिँ पीडित हुँदै जाने। किन भन्दा समयमा कुन विकास कहाँ आवश्यकता छ भन्नेको पहिचान पनि नगर्ने, मुख्य कुरा राजनीतिक दलहरूमा काम गर्ने प्रतिको इच्छा शक्ति कम भएर र साथै अनुशासनहीन जुन किसिमले खर्च भएका छन्, अनियमितता भएका छन्, त्यसलाई पनि कन्ट्रोल गर्न नसकेको हिसाबले पुँजी अभाव भन्ने एउटा विषय चाहिँ उहाँहरूले सधैँ भनिराख्ने खालको भनौँ न नारा हो जस्तो लाग्दछ। विकास प्रोजेक्ट भनेको चाहिँ अब खै छुट्याएकै छ विकासको लागि भनेर बजेट सबै कुरा चाहिँ यो काम गर्ने परिवारहरूको सबै कमिसनको उसमा छ, तलदेखि माथिसम्म होइन। त्यस्तै अब सबै तलदेखि माथिसम्म बाँड्दै जाँदाखेरिमा अलिकति गर्दा अब काम गर्ने ठेगारले पनि अब त्यस्तै नै लापरवाही गरेर हुन्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। स्वास्थ्य सेवामा नागरिकको पहुँच स्थापित गर्ने उद्देश्यले तत्कालीन प्रधानमन्त्री वीर शमशेरले स्थापना गरेको वीर अस्पताल अहिले बिरामी जस्तै भएको छ। न सर्वसाधारणले सहजतापूर्वक सेवा पाएका छन्, न अस्पतालमा विशिष्ट पदाधिकारी नै उपचारका लागि जान्छन्। सरकारी अस्पतालमा हुनुपर्ने पूर्वाधार भएर पनि मापदण्डसम्म पूरा गर्न नसकेको वीर अस्पताल व्यवस्थापनकै कमजोरीका कारण तहस नहस बनेको हो। शान्ता लम्सालको रिपोर्ट। यो वीर अस्पताल व्यवस्थापनले मुलुकका विशिष्ट पदाधिकारीको उपचारका लागि 3 दशक अघि स्थापना गरेको VVIP उपचार कक्ष, जुन कक्षमा न अहिलेसम्म कोही उपचारका लागि भर्ना भएका छन्, न यो कक्षमा जडान गरिएको महँगा उपकरण तथा पूर्वाधार नै प्रयोगमा आएको छ। वर्षौंदेखि यसै गरी तालचा झुन्ड्याएर राखिएको यो कक्षले औसतमा बिरामी नपाए पनि वीर अस्पतालमा भने अहिले पनि दैनिक 2000 भन्दा बढी कमजोर आर्थिक अवस्था भएका बिरामी उपचारका लागि पुग्ने गरेका छन्। विक्रम सम्वत 1946 सालमा स्थापना भएको वीर अस्पतालमा 2046 सालदेखि नै VVIP कक्ष खोलिएको हो। तर बिरामी नै नआएपछि यी कोठा तथा यहाँका पूर्वाधार प्रयोजनमा आउनै सकेका छैनन्। त्यो सरकारी अस्पतालमा सबै ठाउँमा पालो हुन्छ, झुलाउने होइन, आफ्नो OPD को पालो बुझेर पालो अनुसार आउनुपर्छ, पालो अनुसार सबैले सेवा पाउँछन्। पाला त कोही बिरामी नभएपछि पालै लाग्छ नि, बिरामी आउनु पर्यो अनि खुला हुन्छ, बिरामी नहुँदा त ढोकै लाग्ने हो। एकातर्फ अस्पतालको महत्वपूर्ण कक्ष वर्षौंदेखि प्रयोगविहीन अवस्थामा बन्द गरेर राखिएको छ भने अर्कोतर्फ बिरामीको चाप र कम जनशक्तिका कारण सर्वसाधारणको उपचार गुणस्तर खस्किँदै गएको छ। अस्पतालमा अत्याधुनिक उपचार प्रविधि सँगै रक्त क्यान्सर, क्यान्सर स्क्यानिङ, हेमोडायलाइसिस, HIV तथा हेपाटाइटिस पोजिटिभ जस्ता गम्भीर प्रकृतिका बिरामीको उपचार सेवा समेत उपलब्ध छ। तर विशिष्ट पदाधिकारीहरू सानो भन्दा सानो रोगको उपचारका लागि समेत मुलुक बाहिर जाने अथवा निजी अस्पताल भर्ना हुने गरेका छन्। लाइनमा बस्नु पर्ने रहेछ, के गर्नुपर्ने रहेछ। अब मुलुकको मान्छे अब समस्या त भइहाल्छ हल्का अब होटेलमा बस्नुपर्छ, अब खानुपर्छ, होटेलमै खानुपर्छ। अब यहाँ कोठा लगाउँ भने पनि नहुने, फेरि समय पनि अब 1 हप्ता जस्तो भए त हुन्थ्यो, अब 1 महिनापछि नै बोलाउने रहेछ। रिपोर्ट देखाउनु थियो, एउटा न्युरोमा देखाउनु थियो कि अब लाइन निकै बेरदेखि लाइन बसिरहेको छु। अब त्यो रिपोर्ट देखाउनलाई चाहिँ फेरि अब अस्ति बुधबार देखाएको थिएँ, आज बुधबारै देखाउनु पर्छ भनेर आएको। फेरि सोमबारलाई चाहिँ मात्र 2 बजे पछाडि हुन्छ र बुधबार चाहिँ 9 बजे आउनुपर्छ भनेर यहाँ भन्या भएर अब न्युरोमा चाहिँ देखाएर जानु पर्यो भनेर अहिले पूर्जा लिनको लागि लाइन बसिरहेको छु। वीर अस्पतालकै मातहतमा रहेको राष्ट्रिय ट्रमा सेन्टरको हालत पनि उस्तै छ। 2071 सालमा सञ्चालनमा आएको ट्रमा सेन्टरमा करोडौंका उपकरण थन्किएर बसेका छन्। भारत सरकारको सहयोगमा प्राप्त मुटुको उपचारमा प्रयोग हुने क्याथ ल्याब उपकरण 3 वर्षदेखि स्टोरमा थन्क्याएर राखिएको छ। आकस्मिक उपचारमा आउने बिरामीको एक्सरेका लागि जडान गरिएको मेसिन 6 महिनादेखि बन्द छ। एउटा सिटी स्क्यान मेसिन बिग्रिएको छ। भारत सरकारले दिएको अर्को सिटी स्क्यान मेसिन स्टोरमा थन्किएको छ। तर पनि ट्रमा सेन्टरका जिम्मेवार अधिकारी बिरामीको सेवामा समस्या नआएको दावी गर्छन्।
त्यो इमर्जेन्सीको 100 बिग्रे तापनि हामीसँग अरू 2वटा एक्सरे छ, जस्तो रेडियोलोजी विभागमा पनि एक्सरे छ र ओपिडीमा पनि हाम्रो एक्सरे छ र यहाँ एक्सरे इमर्जेन्सीमा एक्सरे बिग्रेर बिरामी बाहिर जानुपर्ने स्थिति छैन। उपलब्ध उपकरण प्रयोगमा ल्याउन नसक्नु र सामान्य उपचारका लागि बिरामीलाई घण्टौं कुराउनु त छँदैछ। स्वास्थ्य उपचारका हिसाबले सफा राख्नुपर्ने अस्पताल परिसर फोहोर र दुर्गन्धले झनै अस्तव्यस्त बनेको छ। उपलब्ध प्रविधि र विशेषज्ञ सेवाका लागि अस्पताल हाताबाटै बिरामीको मोलमोलाई हुनु र अनुकूलका औषधि पसल, ल्याब र क्लिनिकमा रिफर गर्नु वीर अस्पतालको अर्को विकराल समस्या हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्का, अजय हाकजुका साथ शान्तालमसाल, काठमाडौँ। मुलुककै राजधानी समेत रहेको काठमाडौँ महानगरमा नगण्य मात्रामा सार्वजनिक पाइखाना छन्। काम विशेषले हिँडियो भने बाटैमा आफत विपद पर्दा समेत दिसा पिसाब च्यापेर हिँड्नुको विकल्प छैन। यो आम नागरिकले भोगेको साझा समस्या हो। यस्तो अवस्थाबाट उन्मुक्ति दिने भन्दै काठमाडौँ महानगरपालिकाले स्मार्ट पाइखानाको अवधारणा समेत ल्यायो, तर यो योजना महानगरको कागजमा मात्र सीमित छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिका मुलुककै राजधानी समेत, तर राजधानी शब्दले जति ठूलो अर्थ राख्छ उति नै धेरै समस्याका चाङ पनि छन् काठमाडौँमा। पर्याप्त मात्रामा सार्वजनिक पाइखाना नहुँदा काम विशेषले घर बाहिर हिँड्नेहरू अबर पर्ने अवस्था छ। देहातमा हुँदा वन जंगल र बुट्यानमै गएर भर अबर टार्ने सर्वसाधारण शहरी भेगमा त त्यसो गर्ने अवस्थामा पनि छैनन्। अर्थात् काम विशेषले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा निस्कने सर्वसाधारण दिशा पिसाब समेत च्यापेर हिँड्न बाध्य छन्। सुन्दा सामान्य लागे पनि यो समस्याले पिरोलिने सर्वसाधारणका समस्या भने सामान्य छैनन्। टोयलेट भनेको चिज सभ्यताको नमुना हो। यदि मान्छे टोयलेट जान सक्दैन भने के गर्न सक्छ शहरमा? हाम्रो जस्तो राजधानी शहरमा मान्छे हैन सजिलैसँग निशुल्क टोयलेटमा जान सक्दैन भने त्यो शहर या त्यो देश सभ्य शहर हुनै सक्दैन। सभ्यताको नमुना हुन सकेका छैनन्। भएका पनि सफा सुग्घर नहुँदा सर्वसाधारण नाक थुनेर मात्रै पस्ने अवस्था छ। महानगरपालिकाले सार्वजनिक पाइखाना प्रयोग गरे बापत लाखौं रुपैयाँ असुले पनि तद अनुरूपको सेवा पाउन नसकेको सर्वसाधारणको गुनासो छ। पर्छ दिशा लागेपछि रोक्नु हुँदैन। यो मानव स्वास्थ्यका लागि निकै घातक हो। तर काठमाडौँ महानगर क्षेत्रमा पर्याप्त पाइखाना नहुँदा समयमै दिशा पिसाब गर्न नपाएकै कारणले पनि आम मानिस रोगको शिकार बनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रूपेश यादवका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ। प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले इलाममा पहिलो पटक होमियोपैथिक उपचार पद्धतिको स्वास्थ्य शिविर आयोजना गरेको छ। इलामको माई जोग माई गाउँपालिकाको नयाँ बजारमा 2 दिनसम्म चल्ने शिविरको प्रदेश सांसद खिनु लङवा लिम्बुले उद्घाटन गर्नुभयो। सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय धनकुटा र माई जोग माई गाउँपालिकाले आयोजना गरेको शिविरमा 30 जना होमियोपैथिक चिकित्सक खटिएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख भोगेन्द्र डोटेलका अनुसार होमियोपैथिक र आयुर्वेदिक पद्धतिको उपचार एउटै शिविरमा प्रदान गर्ने योजना अनुसार शिविर राखिएको हो। इलामको माई जोग माई सन्दकपुर र सूर्योदय नगरपालिकाका नागरिक लक्षित यो शिविरमा प्रदेश 1 को विराटनगर, दमक, इटहरीका विभिन्न अस्पतालका 25 जना चिकित्सकले परामर्श तथा उपचार प्रदान गरिरहेका छन्। समाचारमा पुनः एकैछिन विश्रामपछि। पलवामा आक्रमणको बदला स्वरूप भारतले पाकिस्तान जाने ब्यास, रावी र सतलज नदीको पानी रोक्यो, आफ्नो हिस्साको पानी मात्र रोकेको दावी। र महिला साफ च्याम्पियनशिप फुटबलको उद्घाटन खेलमा आयोजक टोली नेपालको विजयी सुरुवात, भुटान 3-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीलाई मर्यादित र व्यवस्थित बनाउन सरकारले पर्याप्त सुधारको कामलाई अघि बढाएको दावी गर्नुभएको छ। मन्त्री विष्टले युवाहरूलाई मुलुकभित्रै काम गर्ने वातावरण बनाउन सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिक तोक्ने काम गरेको पनि स्पष्ट पार्नुभयो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले युवा जनशक्तिलाई विदेश पलायन हुन नपर्ने गरी सरकार देशभित्रै रोजगारीको अवसर सिर्जना गर्न लागि परेको पनि बताउनुभयो।
मन्त्री विष्टले मुलुकभित्रै रोजगारीको अवसर सिर्जना हुने गरी दक्ष जनशक्ति उत्पादनको कामलाई पनि सरकारले व्यवस्थित ढंगले अघि बढाउने आश्वासन दिनुभयो। अब पालो खेल समाचार। नेपालले 5औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। विराटनगर स्थित शहीद रंगशालामा भएको उद्घाटन खेलमा भुटानलाई 3-0 गोल अन्तरले पराजित गर्दै आयोजक टोली नेपालले विजयी सुरुवात गरेको हो। भुटान विरुद्ध आक्रामक खेल खेल्दै नेपालले पहिलो हाफमै 2-0 गोलको अग्रता बनाएको थियो। नेपालका लागि खेलको 13औं मिनेटमा मञ्जली कुमारी योन्जनले पहिलो गोल गरिन्। त्यस्तै खेलको 16औं मिनेटमा सावित्रा भण्डारीले गोल गरिन् भने दोस्रो हाफ अर्थात् खेलको 54औं मिनेटमा निरु थापाले थप 1 गोल गर्दै नेपालको जित सुनिश्चित गरिन्। अब प्रतियोगिता अन्तर्गत भोलिसम्म बी अन्तर्गत भारत र मालदिव्स बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा नेपाल सहित भारत, बंगलादेश, श्रीलंका, भुटान र मालदिव्सले प्रतिस्पर्धा गर्दैछन्। 2 समूहमा विभाजन गरेर खेलाइने प्रतियोगितामा समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सीके रावसँग सरकारले गरेको सम्झौता राष्ट्रघाती भएको कांग्रेस सभापति देउबाको दावी। संघीयता कमजोर बनाउने खेलमा सरकार लागेको आरोप। सरकारको सहमति बिना संघीय संसदले मात्रै कानून बनाउन नसक्ने कानून मन्त्री ढकालको दावी। आफूलाई मात्रै सर्वेसर्वा नठान्न सांसदहरूलाई आग्रह। मकवानपुरको धरमपानी नजिक जब्ती बोकेको बस दुर्घटना, 2 जनाको घटनास्थलमा मृत्यु, 13 जना घाइते, 5 को अवस्था गम्भीर। पुलवामा आक्रमणको बदला स्वरूप भारतले पाकिस्तान जाने ब्यास रावी र सतलज नदीको पानी रोक्यो। आफ्नो हिस्साको पानी मात्र रोकेको दावी। अब महिला साफ च्याम्पियनशिप फुटबलको उद्घाटन खेलमा आयोजक टोली नेपालको विजयी सुरुवात। भुटान 3-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।